हेलो एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल है। तपाईलाई मेरो चैनल में स्वागत छ। आई होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो जो जसले पनि मेरो भिडियो हेर्नुहुँदैछ तपाईलाई स्वागत छ है। अनि आज चाहिँ म यो नयाँ फुलको बारेमा, यो चाहिँ पोइन्सेटिया भन्छ है, हामी चाहिँ यसलाई लालुपाते पनि भन्छौँ, त्यो फुलको बारेमा भिडियो बनाउन गइरहेको छु है। यो फुल चाहिँ एकदमै लामो फुल छ क्या, एकदमै लामो फुल छ। अनि फुलिसकेपछि चाहिँ यसरी यसको सबै लिफहरू चाहिँ यसरी झर्छ क्या। अनि तपाईँहरूले यहाँ देख्नुहुँदै होला, सानो सानो यसको न्यू ब्रान्च आउँदैछ क्या। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई के बारे भिडियो बनाउँदैछु भने चाहिँ, यसको कटिङ चाहिँ कसरी लाउने। अब यो साल त यो फुलेर सक्यो हो, अनि अब अर्को साल चाहिँ यसलाई कसरी बचाउने, अनि यसको कटिङ कसरी लाउने, अनि कसरी यसलाई एउटा बोटबाट चाहिँ अनि कसरी यसलाई धेरै बनाउने, त्यो बारे भिडियो बनाउँदैछु है। मेरो भिडियोलाई पुरा हेरिदिनु होला है। अनि म अब चाहिँ यसलाई सबैलाई निकाल्छु, सबैलाई निकाल्छु, अनि म तपाईँहरूलाई देखाउँछु है यसको चाहिँ कटिङ लाउनुपर्छ कि। यसलाई अब सबैलाई पटदेखि अलग गरेर चाहिँ तपाईँको यो पोइन्ट छ नि, यो पोइन्ट एउटा एउटा दुईवटा तिनवटा यति राखेर यति यतिमा चाहिँ कटिङ गर्नुपर्छ क्या यसको। तपाईँलाई होचोमै फुलाउनु इच्छा छ, सानो सानो होचो बोटमा अनि मजाले फुलाउनु इच्छा छ भने चाहिँ तपाईँले त्यसरी गर्नुपर्छ क्या। एउटा चारवटासम्म पनि राख्दा हुन्छ, चारवटासम्म राखेर यति यतिमा है, यति यतिमा यसलाई कटिङ गऱ्यो अनि लाग्ने हतियारले काट्नुपर्छ यहाँ माथि र तल। म तपाईँहरूलाई देखाउँछु, पहिला म यसलाई सबै पटदेखि निकालेर कटिङ गर्छु है, अनि त्यसपछि कसरी रोप्ने म तपाईँहरूलाई देखाउँछु है। म यसलाई सब खाली गर्छु, त्यसपछि काट्छु यसलाई है, अनि चाहिँ म यो भिडियोलाई कन्टिन्यू गर्छु है, किनकि मेरोमा चाहिँ अब भिडियो गरिदिने मान्छे छैन, म आफै गर्नुपर्छ है। त्यही भएर म तपाईँहरूलाई लाइभ चाहिँ देखाउन सक्दिनँ, बट तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ है। अब यो पज गरेर चाहिँ अनि म यसलाई काट्छु, त्यसपछि म कसरी चाहिँ केमा कटिङ लाउने भनेर म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् ल है, मैले सबै निकालेर यसरी थुपारेको छु है। अब चाहिँ यसलाई म सब कटिङ गर्छु, अब अघि तपाईँहरूलाई देखा जस्तो है, म कटिङ गरिसकेपछि भिडियो कन्टिन्यू गर्छु है। सबै मैले चाहिँ यसरी निकालिदिएको छु है, देख्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् है, मैले चाहिँ सबै कटिङ गरिसकेँ है। अनि यो लगभग 50 पिस जस्तो चाहिँ भएको छ मेरो। अनि अब चाहिँ यसलाई चाहिँ म पटमा मल माटो फिटेर रोप्दैछु है। रोप्नुभन्दा यसलाई रोप्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने चाहिँ, तपाईँको यसको चाहिँ होल हुन्छ नि त, यस्तो देख्न सक्नुहुन्छ, यो हुन त वार पार त यसको होल हुँदैन। तपाईँको यो जहाँ जहाँ यो पलाउने पोइन्ट छ त्यहाँ त्यहाँ चाहिँ यसको ब्लक हुन्छ है, ब्याम्बो हुन्छ नि, जुन चाहिँ बाँस तपाईँले देख्नुभएको होला त्यसको जस्तै हुन्छ यो। अनि यहाँबाट पनि पानी पसेपछि यो भित्र रहन्छ अनि कुहिने डर हुन्छ क्या, कुहिने डर त के कुहिन्छ नै तपाईँको, यतिकै रोप्नुभयो भने चाहिँ प्रायः कुहिन्छ। अनि म चाहिँ यसलाई चाहिँ यहाँबाट चुना लगाइदिन्छु है, चुना लगाइदिन्छु यहाँ अनि यहाँ। तपाईँहरूले गोबर हुन्छ नि, यदि गोबर तपाईँहरू बस्तीमा बस्नुहुन्छ भने गोबर पनि हुन्छ, तर ताजा गोबर त्यो पनि लगाउन सक्नुहुन्छ अनि सुकाएर रोप्न सक्नुहुन्छ। बट म चाहिँ चुना लगाउँछु, इजी हो चुना चाहिँ, अनि मजाले सुक्छ पनि, अनि तपाईँको पछाडि निस्किन्छ के हुन्छ भने डर पनि हुँदैन है। मैले धेरै वर्षदेखि यसरी रोप्दै आएको है। सो यो चाहिँ कन्फर्म अब काम गर्छ, 100% काम गर्छ यो चुनाले चाहिँ। चुना चाहिँ कस्तो भन्दा चाहिँ यस्तो जुन चाहिँ पान दोकानतिर पनि पाउँछ है, अरू पनि चुना हुन्छ, बट म चाहिँ यो चुना लगाउँछु, यो चाहिँ खैनीमा खाने चुना हो, म चाहिँ यो लगाउँछु है। अनि यो निकाले यसलाई चाहिँ, यो चाहिँ हल्का, यो निकाल्नु सजिलो हुन्छ नि त, यो हल्का, यसमा हल्का पानी हुन्छ अनि यस्तो हुन्छ, लाउनु सजिलो हुन्छ तपाईँको है। त्यही भएर चाहिँ म यस्तो चुना युज गर्छु। अनि चुना लगाएर चाहिँ यसलाई अब सबै रोपिदिने। अनि म अहिले चाहिँ अब डाइरेक्ट ठुलो पटमा रोप्दा पनि हुन्छ, बट म अहिले डाइरेक्ट ठुलो पटमा रोप्दिनँ, यो सानो सानो पटमा रोप्छु है, यस्तो पटमा। अनि अब यो यत्तिकै रोप्यो भने चाहिँ यसको बेसी ठुल्ठुलो होल छ है, मलहरू सब बगेर जान्छ र चाहिँ म यसलाई मुनिबाट चाहिँ सुकेको पत्ता हालिदिन्छु अनि माथिबाट मल हालिदिन्छु। त्यो सुकेको पत्ता कुहिनु
कुहिने टाइमसम्म चाहिँ मजाले रुड आइसकेको हुन्छ फुलको है अनि ठुलो पटमा रिपटिङ गर्नु सजिलो हुन्छ त्यही भएर चाहिँ अब स्टार्ट गर्ने है यसलाई चुना लाउनु चाहिँ म स्टार्ट गर्छु पहिला चाहिँ चुना लगाएर अनि एक दुई मिनट राखेर त्यसलाई यसलाई सुक्नु दिएपछि है हेर्नुहोस् है यसरी सुक्नु दिएपछि चाहिँ अनि रोप्ने क्या उयसमा सानो सानो पटमा हेर्नु सक्नुहुन्छ यसरी लगाउनुपर्छ है अब यो त मजाले बुच्यो नि त यसको होल दुईपट्टि नै लगाउनुपर्छ यसरी ताकि पानी नफसोस् नकुस् भनेर है यो चाहिँ बेस्ट तरिका हो क्या यो फुललाई सार्ने चाहिँ बेस्ट टेक्निक हो यो चाहिँ तपाईँले जसले जान्नुभएको छ तपाईँलाई याद छ है जसले जान्नुभएको छैन भने तपाईँले सिक्नुहोस् अनि यसलाई रोप्दाखेरि राम्रो याद गरेर रोप्नुपर्छ क्या यसको पोइन्ट चाहिँ कता छ यो चाहिँ अब यसरी उँभो फर्काएर चाहिँ यसरी गर्नुपर्छ किनकि हामीले कटिङ गरिसकेपछि कति त कन्फ्युज हुन्छ नि त अब किनकि त यहाँ त कुनै अब यसमा चाहिँ है कुनै पलाएको पनि छैन नयाँ अनि कसरी रोप्ने भनेर उयो हुन्छ नि त यसमा राम्रो याद गर्नुहोस् अनि रोप्नुहोस् यहाँबाट चाहिँ पलाउँदै गरेको हुन्छ नि त हल्का यो हो अनि यसलाई चाहिँ यसरी गाड्नुपर्छ है म तपाईँहरूलाई सबै लगाइसकेपछि चाहिँ देखाउँछु ल मलाई अप्ठ्यारो भयो नि त सबै लगाइसक्छु अन्त म तपाईँहरूलाई देखाउँछु है यसरी लगाउने सबैलाई अनि चाहिँ हल्का सुकाइदिने यसरी एकछिन ककेपछि चाहिँ अनि पटमा रोपिदिने है हेर्नुहोस् है मैले सबै चुना लगाइसकेँ तपाईँको यो 50 पिस जस्तो थियो है त्यसमा एक पकेट पनि चुना लाग्दैन बेसी पनि लाग्दैन चुना है मैले सबै चुना लगाएर चाहिँ अनि यसरी राखिदिएको छु है निकै कक्रिहाल्यो यो चुना चाहिँ छिटो कक्रिन्छ नि त कक्रिहाल्यो अब म यो सबै पटहरू भर्छु त्यसपछि चाहिँ पटमा रोपिदिन्छ है यसरी सुकेको पत्ता हाल्दैछु मैले मुनिबाट ताकि मल नबगोस् भनेर अनि पानी पनि मजाले पासोस् भनेर अनि म अब यहाँ पट भर्छु अनि चाहिँ रोप्छु है तपाईँहरूलाई रोपिसकेपछि देखाउँछु यहाँ मल देख्नुहुँदै होला तपाईँले है मलको बारेमा भन्नुपर्दा चाहिँ मैले यो गाईको मल अनि रिभर सेन्ट है अनि लिफको हल्का कम्पोस्ट मल पनि हालेको छु यो मल चाहिँ हल्का हुनुपर्छ है ज्यादा पानी तान्ने मल चाहिँ हुनुहुँदैन हल्का मल हुनुपर्छ अनि यो अलरेडी मेरो चिसै छ मल त्यही भएर म अलिक दिन यसलाई पानी हाल्दिनँ है बेसी पानी भयो भने कुहिन्छ क्या यो त्यही भएर चाहिँ यसलाई पानी ज्यादा नबसोस् भनेर चाहिँ यो रिभर सेन्ट मिक्स गरेको छु मैले है अनि चाहिँ मल रिभर सेन्ट र मल रिभर सेन्ट अलिक कम्ती छ 30% जस्तो छ 70% जस्तो मल छ है अनि यो लिफको कम्पोस्ट मल पनि छ हल्का मैले मिक्स गरिदिएको छु है देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मल भयो है यसरी पट भर्दैछु म है यो चाहिँ 4 इन्चको पट हो यो सानो सानो पट हो है ठुलो ठुलो पटमा डाइरेक्ट मैले रोपिनँ यसमा रोप्छु पछाडि अब कति त मर्छ होला है अब 100% सबै सर्छ भन्ने छैन नि त कति मर्छ होला अनि जति चाहिँ सर्छ त्यसलाई चाहिँ म 6 इन्चको पटमा पछाडि रिपटिङ गरिदिन्छु है अनि चाहिँ फुल्छ है हेर्नुहोस् है म अब यो सबै पट भरिसकेर अनि म तपाईँलाई देखाउँछु यसरी पट भरेपछि चाहिँ अनि यसरी यसलाई ल्यायो है अनि यसको मजाले याद गरेर चाहिँ अनि यसलाई चाहिँ हल्का यसरी तपाईँको पहिला त अम्लाले ड्रप गर्दा पनि हुन्छ त्यसै पनि यो हार्ड हुन्छ यत्तिकै रुवाउँदा पनि हुन्छ है यसरी गरिदिएपछि अनि बेसी गाड्नु पनि हुँदैन किनकि यसको पलाउने जग्गाहरू बेसी पुर्नु हुँदैन र यो टुसाउने जग्गा त्यही भएर कम्ती गाड्नुपर्छ होइन अनि चाहिँ यसो गरेर चाहिँ अनि राखिदिनुपर्छ है यसरी म चाहिँ रोपिदिन्छु है देख्न सक्नुहुन्छ यसरी रोपेर चाहिँ राख्छु म है पछाडि सरेपछि म रिपोर्टिङ गर्दा पनि तपाईँहरूलाई देखाउँछु है कतिवटा सर्यो कतिवटा मऱ्यो भनेर है अब यसरी न यहाँ हेर्नुहोस् यो रुडहरू छ त्यहाँ मैले अघि काटेर थुपारेको यसरी नगरिकन तपाईँले डाइरेक्ट जुन चाहिँ पुरानै बोटमा त्यसलाई कटिङ हानिदिँदा पनि हुन्छ है जस्तो अरू फुलहरू हामीले कटिङ गर्छौँ त्यस्तो कटिङ हानिदिँदा पनि हुन्छ
तर मैले त्यसरी गर्दा चाहिँ सानो सानो फुलेको जस्तो लाग्यो क्या, अलिकति किटेको जस्तो लाग्यो फुल। पहिल्यै मैले त्यस्तो ट्राई गरेको थिएँ, अनि यो त धेरै साल भयो मैले यसरी गर्छु है, अनि राम्रो पनि फुल्छ, मजाले पनि फुल्छ है। सो म चाहिँ यसरी नै रोप्छु, अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। म यो सबै रोपिसक्छु, अनि एकपल्ट तपाईँलाई देखाउँछु है। हेर्नुहोस् है, मैले सबै रोपिसकेँ है, एकदमै अलपत्र पनि भएको छ। अब यसलाई फुलहरूलाई थन्काएर चाहिँ अनि म सफा गर्छु है। यसरी मैले राखेको छु, पछाडि कति चाहिँ सर्छ यसमा, कति मर्छ है। विक प्लान्टहरू त मर्छ नै है, जो अलरेडी हेल्दी छ तिनीहरू सर्छ। 100% छैन यसमा, भए पनि मैले सिङ्गल सिङ्गल गाइदिएको छु, किनकि तिनवटा कलर छ नि त। भोलि पर्सि मैले रिपोर्टिङ गर्नुपर्छ, अनि मिक्स नहोस् भनेर मैले अलग अलग गाडेको, अनि तिनवटा कलर छ। त्यही भएर चाहिँ भरे एउटै पटमा दुईवटा कलर फुल्यो भने चाहिँ फेरि मलाई त्यस्तो मन पर्दैन है, त्यही भएर यसरी गरेको छु। यो प्लान्ट चाहिँ तपाईँहरूको विन्टर प्लान्ट हो है, विन्टरमा ब्लुम गर्ने प्लान्ट हो यो चाहिँ। तपाईँको डिसम्बर, नोभेम्बर डिसम्बरदेखिको यो फुल्नु स्टार्ट हुन्छ है। अनि तपाईँको अहिले अहिले अहिलेसम्म फुलि नै राखेको थियो यो चाहिँ है। रेडमा त प्रायः लङ लास्टिङ हुन्छ, अरू कलर चाहिँ यो पिङ्कमा थियो एउटा कलर, त्यो चाहिँ त्यति बस्दैन रहेछ, अलिक छिटो झर्दो रहेछ त्यो चाहिँ। अनि अर्को लाइट येल्लोमा थियो, सेडिङमा थियो सायद है, अनि लाइट येल्लोमा पनि मेरोमा थियो, बट अहिले छ छैन त्यो थाहा भएन, मैले भुलेछु है। अनि चाहिँ विन्टर प्लान्ट हो, अहिले चाहिँ तपाईँको यसको कटिङ लगाउनुपर्छ। अहिले यो मे भयो है, मे जुनमा चाहिँ यसको कटिङ लगाउनुपर्छ, अनि यो डिसम्बरदेखि चाहिँ फुल्छ है। यो चाहिँ फुल्नु चाहिँ विन्टरमा फुल्छ है, अनि अहिले चाहिँ यसको कटिङ लगाउने टाइम चाहिँ ठिकै छ है। सो तपाईँहरूलाई कस्तो लाग्छ यो फुलको कटिङ? मैले सबै एभ्रिथिङ तपाईँहरूसँग सेयर गरेँ है। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। बस आजलाई यति नै, थ्याङ्क यू फर वाचिङ है। नेक्स्ट भिडियोमा भेटौँला।